आफ्नै अडान विपरीत दुईजनालाई उपप्रधानमन्त्री बनाउँदै प्रधानमन्त्री ओलीद्वारा चौथो पटक मन्त्रीमण्डल विस्तार। संघीय समाजवादी फोरम दुई मन्त्रालय सहित सरकारमा गोकुल बास्कुटा संचार तथा सूचना प्रविधि मन्त्रीमा बढुवा। पाल्पाको रम्बा चारमा यात्रुबस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 14 पुग्यो, 10 जना घाइते। आर्थिक वृद्धि दर र राजस्व संकलनको लक्ष्य पूरा गर्ने पर्याप्त आधार रहेकाले शंका नगर्न सांसदहरूलाई अर्थमन्त्री खतिवडाको आग्रह। प्रतिपक्षी सांसद भन्छन् बजेट कार्यान्वयन हुँदैन। निकारागुआमा सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दा थप 15 जनाको मृत्यु। र नेपाल औपचारिक रूपमा वनडे क्रिकेटको अन्तर्राष्ट्रिय वरियतामा समावेश, 4 खेलपछि मात्रै पूरै वरियतामा चढ्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै अडान विपरीत दुईजनालाई उप प्रधानमन्त्री बनाउँदै चौथो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। फोरम अध्यक्ष उपेन्द्र यादव नै सरकारमा सहभागी हुने भएपछि उहाँलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सहित उप प्रधानमन्त्री बनाइएको हो। यादवलाई उप प्रधानमन्त्री दिनुपर्ने भएपछि प्रधानमन्त्री ओलीले रक्षा मन्त्री ईश्वर पोखरेललाई पनि उप प्रधानमन्त्रीमा बढुवा गर्नुभएको छ। वरियतामा पोखरेलपछि यादव रहनुहुनेछ। यस्तै संचार एवं सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटालाई मन्त्रीमा बढुवा गरिएको छ। फोरम नेपालका मोहम्मद इस्तियाक राईलाई शहरी विकास मन्त्रीमा नियुक्त गरिएको छ। नयाँ जिम्मेवारी पाएका र नवनियुक्त मन्त्रीहरूले आज राष्ट्रपति समक्ष शपथ ग्रहण गरेका छन्। त्यसअघि विगतमा उप प्रधानमन्त्री भइसकेकाले अहिले पनि त्यही पद पाउनुपर्ने अडान यादवले राखेपछि शपथको समय झन्डै 2 घन्टा पर सरेको थियो। दिउँसो राष्ट्रपति कार्यालयले उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सहित मन्त्री परिषदको कार्य विभाजन भएको विज्ञप्ति जारी गरेको थियो। तर यादवले उप प्रधानमन्त्रीको अडान नछाडेपछि दिउँसो बालोटारमा बसेको प्रधानमन्त्री ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल र नेता माधव नेपाल सहितको बैठकले यादव सहित पोखरेललाई पनि उप प्रधानमन्त्री बनाउने समझदारी गरेको थियो। पोखरेल यसअघि पनि उप प्रधानमन्त्री भइसक्नु भएको थियो, तर उप प्रधानमन्त्री नै नराख्ने भन्दै यसअघि ओलीले पोखरेललाई रक्षा मन्त्रीको मात्र जिम्मेवारी दिनुभएको थियो। गत सोमबार संविधान संशोधन गर्ने शर्तमा सत्तारूढ नेकपासँग द्विविधे सहमति गर्दै सरकारमा सहभागी भएको फोरम नेपालका अध्यक्ष यादव सप्तरी 2 र राई बाँके 2 निर्वाचित हुनुभएको हो। फोरम नेपालबाट 2 थपिएसँगै मन्त्री परिषद 24 सदस्यीय भएको छ। पाल्पामा बिहान भएको यात्रुबस दुर्घटनामा मृत्यु हुनेको संख्या 14 पुगेको छ, 10 जना घाइते भएका छन्। तान्छेनबाट रामपुर जाँदै गरेको LU2X975 बस पाल्पाको रम्भा चारमा अनियन्त्रित भई सडकबाट 150 मिटर तल खसेको थियो। दुर्घटनामा तान्छेन नगरपालिका चारका विष्णुमान वज्राचार्य, वडा नम्बर 11 कृष्ण बहादुर बोहरा, 2 देवेन्द्रलाल प्रधान र लोकनाथ ढकाल, 3 कमला कार्की र वसन्ती खाँड, 4 दुर्गबहादुर सारू तथा 6 गीता बुढाथोकी, सुशील प्रसाद श्रेष्ठ र सचिन वज्राचार्यको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै तान्छेन 5 दुर्गादेवी श्रेष्ठ, 3 कृष्णमान वज्राचार्य र क्षेत्रमान साक्य तथा तान्छेन 2 मुना सारूले पनि दुर्घटनामा ज्यान गुमाएका छन्। लक्ष्मी बचत तथा ऋण सहकारी संस्था तान्छेनबाट रामपुर भ्रमणका लागि गएको बस दुर्घटनामा परेको हो। घाइते 9 तान्छेन स्थित मिसन अस्पताल र 1 लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। साँघुरो बाटोमा विपरीत दिशाबाट आएको मोटरसाइकललाई साइड दिने क्रममा दुर्घटना भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै सहकर्मी माधव अरियालले जनाएका छन्। बजेटमाथि प्रतिपक्षी दलको आलोचना र सत्तापक्षको बचाउ आज पनि प्रतिनिधि सभा र राष्ट्रिय सभामा जारी रह्यो। प्रतिनिधि सभाको बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले बजेट कार्यान्वयनमुखी नभएको बताउनुभयो। हामीले स्थानीय तहलाई 14% र चाहिँ प्रदेश जम्मा 9% चाहिँ बजेट विनियोजन हामीले गरिरहेका छौँ भने 1/4 पनि बजेट चाहिँ हामीले तल दिइरहेका छैनौँ, 3/4 हामीले माथि लिइरहेका छौँ भने किन? त्यो त उयो एकात्मकै भएन। त्यसले तपाईँले स्थानीय तह र प्रदेशलाई बजेट झेर विनियोजन नगरेसम्म तलको विकास हुँदैन, तल विकास नभएसम्म माथि विकास हुँदैन। यो त संघीयता र तल बजेट पठाउने भनेको त बिरुवामा पानी हाल्ने भनेको हो। पानी तपाईँले जरमा हाल्नुहुन्छ कि पातमा हाल्नुहुन्छ? हामी त रुखमा पाततिर चाहिँ पानी हालिरहेका छौँ। नेकपाका सांसद खगराज अधिकारीले स्वास्थ्य, शिक्षा, कृषि, औद्योगिकरण र रोजगारका समस्या सम्बोधन गर्ने गरी बजेट आएको भन्दै सरकारको बचाउ गर्नुभयो। यो बजेटले नयाँ प्रस्थान बिन्दु सुरु गर्दा अनि परम्परागत पनि देखिएन अनि चालु आयोजनाहरूलाई सम्पन्न गर्ने दायित्व पनि छ। त्यसकारण यो अलमल चाहिँ बजेटमा होइन, हामी प्रस्तुतकर्ताहरू नै कहीँ अलमलिएको जस्तो लाग्छ। यो बजेटले नयाँ युगको सूत्रपात गर्न जुन कोसिस गरेको छ यसलाई म धन्यवाद दिन चाहन्छु। युग परिवर्तनका निम्ति बाघ बनेर अगाडि बढ्ने अठोटका साथ अगाडि बढौँ। यो बजेट वक्तव्य मार्फत नयाँ युगको सूत्रपात जुन भएको छ यसैले शिक्षा, स्वास्थ्य, सिँचाइ, पर्यटन लगायतका रोजगार सृजना गर्ने अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा जाँदा नयाँ कुरा भएको हुनाले नै छटपटी भएको हुन सक्छ।
सत्तारूढ़ नेकपाकै सांसद अग्नि सापकोटाले प्रगतिशील कर निर्धारण गर्ने तयारी तथा प्रत्येक प्रदेशमा शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा चालिएका कदम अत्यन्तै सकारात्मक रहेकाले बजेट समृद्धिको दिशामा निर्देश गरेको बताउनुभयो। प्रतिपक्षको रचनात्मकता र प्रतिपक्षले यहाँनिर चाहिँ यस्तो भयो भनेर त्यसलाई अलिकति हामी सत्ता पक्षका सांसदहरूको नि अन्तर हृदयमा यो त ठिकै हो भने जस्तो छाप छोड्न उहाँहरू पनि चुक्नुभयो। त्यसकारण प्रतिपक्ष यो सुदृढ एकतादेखि अलिकति भयभीत जस्तो, अलिकति हताश जस्तो, अलिकति डङ्काको चोटमा ठुला स्वरमा चाहिँ विरोध गरेपछि अलिकति ठिकै हुन्छ कि भने जस्तो मात्रै मैले पाएँ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेटमा रोजगारी वृद्धि गर्ने, निर्यात बढाउने र आयात घटाउने आधार नभएको दावी गर्नुभयो। यो बजेटले नेपालको अर्थतन्त्रलाई नयाँ दिशा र गन्तव्य दिन सामर्थ्य राखेको मैले पाएको छैन। यो बजेट मूलत आश्वासनमुखी छ। बजेटले प्राथमिकतालाई किटान गर्न सकेको छैन। बजेटका कार्यान्वयनका विश्वसनीय आधारहरू छैनन्। बजेटले आम जनतामा जुन किसिमको उत्साह ल्याउनु पर्ने हो, चाहे त्यो पहाडमा बस्ने होस्, चाहे त्यो मधेसमा बस्ने होस्, चाहे त्यो हिमालमा बस्ने होस्, यो बजेटबाट यो वर्ष मैले यो कुरा प्राप्त गरेँ भन्ने अनुभूति गर्ने कुनै पनि कुरा यो बजेटमा छैन। राजपाका सांसद महेन्द्र राय यादवले तराई मधेसको विकासप्रति सरकार गम्भीर नभएको सन्देश बजेटबाट प्रष्ट भएको बताउनुभयो। आज तराई मधेसको जनसङ्ख्या 51% छ, तर यो बजेटले र विगतको बजेटले 17% भन्दा बढेको छैन। यसबाट के देखिन्छ भने तराई मधेसको विकासको प्रति यो सरकार र यो बजेट ध्यान पुगेको छैन, गम्भीर छैन। त्यसकारण हामी भन्न चाहन्छौँ, सरकारले यो जनसङ्ख्याले आधारमा बजेटको निर्धारण गरोस्। प्रतिनिधि सभामा आज दोस्रो दिन पनि बजेटमाथिको छलफल नसकेकाले पर्सि आइतबार बिहान 11 बजे बस्ने बैठकमा बाँकी सदस्यले धारणा राख्ने संघीय संसद सचिवालयले जनाएको छ। यसैबीच अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वृद्धिदर र राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने आधार पर्याप्त रहेको भन्दै शङ्का नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलका क्रममा राष्ट्रिय सभामा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवडाले 8% आर्थिक वृद्धिदर र 8 खर्ब 31 अर्ब बढी राजस्व सङ्कलनको लक्ष्य पूरा गरिछोड्ने बताउनुभयो। चालु आर्थिक वर्षको भन्दा 40% बढी नयाँ विषयमा बजेट विनियोजन गरिएको भन्दै अर्थमन्त्री खतिवडाले 761 नयाँ संरचनालाई बजेट बाँड्दा थोरै देखिनु स्वाभाविक भएको बताउनुभयो। उहाँले सामाजिक सुरक्षाका रूप र दायराहरू समयसँगै परिवर्तन हुँदै जाने भएकाले सरकारले दिँदै आएको वृद्ध भत्तालाई मात्र नहेर्न पनि आग्रह गर्नुभयो। मन्त्री खतिवडाले स्वास्थ्य बिमा ल्याएको जानकारी दिँदै सम्पूर्ण वृद्ध वृद्धाको स्वामित्व र जिम्मेवारी सरकारले लिने आश्वासन दिनुभयो। बजेट कछुवा र वायुपङ्खी घोडा दुवैको गतिमा नभएको भन्दै उहाँले सरकारले आफ्नै गतिमा काम गरेर देखाउने उल्लेख गर्नुभयो। राष्ट्रिय सभाको बैठक जेठ 27 गते बिहान 11 बजे सम्मका लागि स्थगित गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कक्षा 9 र 10 सिपयुक्त विषय समावेश गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2074 लागू भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी कक्षा 9 र 10 हुने 7 विषयमध्ये ऐच्छिक विषय अन्तर्गत सिपयुक्त विषय रहने व्यवस्था गरिएको जानकारी दिनुभयो। ती कक्षामा पढाइ हुने 2 ऐच्छिक विषयमध्ये एउटा सिपयुक्त विषय रहने भएको छ। कक्षा 11 र 12 भने नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा गरी 4 विषय अनिवार्य रहने व्यवस्था रहेको मन्त्री पोखरेलले बताउनुभयो। कक्षा 9 र 10 5 अनिवार्य र 2 ऐच्छिक विषय रहने व्यवस्था भएको छ। 2 ऐच्छिक विषय मध्ये एउटा विषय पेसा व्यवसायिक विषय व्यवस्था मिलाइएको छ। विद्यालय तह पार गर्दा विद्यार्थी रोजगार उन्मुख हुन सक्ने गरी पाठ्यक्रमको प्रारूप तयार पारिएको मन्त्री पोखरेलले बताउनुभयो। यसैबीच विद्यार्थी भर्ना अभियान अन्तर्गत यो वर्ष 5-9 उमेर समूहका 88,207 मध्ये 76,657 र 5-12 उमेर समूहका 313,289 मध्ये 253,556 विद्यार्थी भर्ना भएको मन्त्रालयले जनाएको छ। भर्ना हुन बाँकी रहेका बालबालिकालाई 2 चरणको भर्ना अभियान अन्तर्गत भर्ना गराइने भएको छ। सत्र किलो सुनसहित पक्राउ परेका मनाङ नासो गाउँपालिका 9 दाना क्यूका 31 बासाङ लामालाई लमजुङ जिल्ला अदालतले 10 वर्ष 6 महिना कैदको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले बिगो बमोजिम 8,16,14,960 रुपियाँ जरिमाना समेत तोकेको छ। संगठित अपराध ऐन 2070 अन्तर्गतको मुद्दामा उनलाई थप 50,000 रुपियाँ जरिमाना सुनाएको अदालतका श्रेष्ठदार भूमि प्रसाद शर्माले बताउनुभयो। गत कार्तिक 16 गते पक्राउ परेका लामालाई पुस 17 गतेदेखि पूर्वपक्षका लागि जिल्ला कारागारमा राखिएको थियो। प्रहरीले मुद्दा चलाएको करिब 6.5 महिनाकै
मामिलामा सुन बोकेर ल्याएका भरियालाई कैद फैसला सुनाए पनि यसमा संलग्न को हुन् भन्ने अझै पत्ता लगाउन सकेको छैन। प्रहरीले जिल्ला न्यायाधिवक्ताहरूको कार्यालय हुँदै अदालतमा पेश गरेको मिसिलमा पासाङले झक्टु लामा भन्ने व्यक्तिले 20,000 रुपियाँ दिएर बेसी शर्मा पुर्याउन भनेको र झक्टुले गोर्खा घर बताउने औतेमा लामाको नाम लिने गरेको उल्लेख छ। उनीहरूको वतन नखुल्दा अनुसन्धान तस्करसम्म नपुगेको प्रहरी बताउँछ। भूकम्प गएको 3 वर्ष बित्दा समेत नुवाकोटमा पुनर्निर्माणले गति लिन सकेको छैन। यही जेठ मसान्तसम्म दोस्रो किस्ताको रकम नलिएपछि रकम भुक्तानी नहुने भन्ने सरकारी निर्णयपछि नुवाकोटमा हतारमै भए पनि घर बनाउने क्रम बढेको छ। मापदण्ड विपरीत ढुङ्गा तथा बालुवाखानी र क्रसर मिल सञ्चालन भएको भन्दै सरकारले नुवाकोटका अधिकांश क्रसर मिल सञ्चालनमा रोक लगाएपछि घर बनाउँदै गरेका लाभग्राहीहरू समेत मर्कामा छन्। स्थानीय तह र पुनर्निर्माण प्राधिकरण बीचको समन्वयको अभावले नुवाकोटको पुनर्निर्माणमा व्यवधान खडा भएको छ। नुवाकोटको स्थगित भ्रमणपछि सहकर्मी शर्मिला खनालले तयार पारेको यो सामग्री। लाभग्राहीको सूचीमा रहेका 69,289 मध्ये नुवाकोटमा 66,480 जनाले पहिलो र 53,636 जनाले दोस्रो किस्ताको रकम बुझिसके। तेस्रो किस्ता बापतको अनुदान लिनेको संख्या 7,914 छ। जेठ मसान्तसम्म दोस्रो किस्ता नलिए अनुदान नपाउने निर्णय सरकारले गरेपछि पुननिर्माणले गति लिएको प्राधिकरणको तथ्याङ्कले देखाउँछ। नुवाकोटमा 62,551 घर निर्माण हुँदैछन्। 6,632 घरको पुननिर्माण सकिसकेको छ। निर्माण सामग्रीको अभावले समयमै घर ठडाउन नपाएका विदुर नगरपालिका जफतीका गोरे मिजारको जस्तै पीडा खप्नेको संख्या नुवाकोटमा टन्नै छ। घरको समस्या त यही हो, घर बनाउन सकेको छैन। बालु पनि अडि बालु चाहिँ खाने सबै बन्द गरिदिए। काम नअडिया भए 1 महिना बनिसक्यो थियो। पैसा त रिनसिन गरेर पनि बनाइन्थ्यो, पहिले खाँचो पनि हुँदैन थियो होला। पैसा बढी लिए पनि चिज पाइएन। पुनर्निर्माणमा स्थानीय तहले सहयोग गर्न नखोजेको होइन, तर त्यो पर्याप्त छैन। विदुर नगरपालिका 9 नम्बर वडाका अध्यक्ष सानु चित्रकार, हामीले चाहिँ अब स्थानीय निकायदेखि लिएर जिल्ला प्रशासनदेखि लिएर सबैले चाहिँ मिलेर भूकम्प पीडितलाई चाहिँ अलिकति सहुलियत दरमा दिनुपर्छ भन्दाखेरि अनि व्यवसायीहरूले चाहिँ नमान्ने कारण गर्दाखेरि अनि यो चाहिँ अलिकति रेट हाई हुनुका कारण थियो। नुवाकोटका भूकम्प पीडितहरूको बास अझै टहरामै छ। लामो समय टहरामा बिताउनु परेको पीडाबाट मुक्त हुन उनीहरू मापदण्ड विपरीतका घर बनाउन थालेका छन्। विदुर नगरपालिका 9 जफतीका कृष्ण बहादुर खड्का र ज्ञानु बस्नेत, अब त्यो 3 लाख रुपियाँ त लिनु पर्यो भनेर कतिपयले चाहिँ त्यसरी एउटा झारा तिर्ने किसिमले रात मात्रै खाने हिसाबले बनाएका घरहरू पनि देखिया छ। तर जो मान्छे त्यही बस्छ नि उसले बस्छ, उसले चाहिँ त्यसो गरेको छैन। ठेकदारहरू धेरै हुनुहुन्थ्यो, फर्महरू भएन, ठुलो बनाए नि अब योग्यता नभए नि उसले गरेर नि बनाइयो, पैसा भएर बनाएन, नभएर नि यताउति सरसापट गरेर बनाएको। प्राधिकरणसँग समन्वयको पाटो स्थानीय तहको हो, तर नगरपालिकामा धाउँदा धाउँदा दिक्क परेका स्थानीय शिवकृष्ण श्रेष्ठको अनुभवले त्यसलाई पुष्टि गर्दैन। तपाईँको नाम आइसकेको छ, हामीले भ्याएको छैनौँ, अलिक दिन पर्खनु, 7 दिन 10 दिन पर्खनु भन्ने, 15 दिन महिना दिनसम्म ढिला गरिदिने, त्यस्तो छ। त्यो बन्ने क्रममा भएका घरहरू बन्नलाई असाध्यै ढिला भएको छ। भूकम्प पीडितहरू अस्थायी बसोबास गरिरहेको टहरामा गुम्सिएका मात्रै छैनन्, उनीहरूको पीडा दुःख र अभाव पनि सँगै गुम्सिँदो छ। स्थानीय धनबहादुर बोगटी र अर्जुन प्रसाद अर्याललाई अचेल लाग्न थालेको छ। आफूले नभुले पनि सरकारले भूकम्पको पीडा भुलिसकेको छ। यहाँ हामीले पनि प्रतिनिधि भइसकेपछि पनि गुनासो भरेर पठायौँ र त्योभन्दा अगाडि पनि पठायौँ। पठाउँदा पुनर्निर्माण चाहिँ मैले केन्द्रमा पठाएछु भन्ने कुरो भइरह 74 ढलान गरे, अहिलेसम्म पाएन तेस्रो किस्ता। अन्त गाउँपालिका लिइसके, अब अहिले हामीले पाएन के, नगरपालिका हुनाले कठिनाई परिरह। अब नक्सा बनाउनलाई 1 महिनामा बल्ल बल्ल पास हुन्छ, के चाहिने अरे के चाहिने अरे भन्छ, लामो समय प्रोसेसमा आहा। भूकम्प प्रभावित जिल्ला नुवाकोटका गाउँ बस्ती घुम्ने हो भने मुलुकको प्राथमिकता पुनर्निर्माणमा हुन नसकेको छर्लङ्ग हुन्छ। 3 वर्षको समय लामै हो, अझ पीडामा गुजारा गर्नेका लागि त यो कहाली लाग्दो अन्तराल नै भन्दा फरक पर्दैन, किनभने ढिलो गरी सम्पादन गरिएको न्याय अन्याय सरह भए झैं ओत र आँत दुवै मरिसकेपछिको पुनर्निर्माण पनि फगत निर्माण मात्रै हुनेतर्फ सम्बन्धित पक्षले ध्यान पुर्याउन जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल। भारतको नयाँ दिल्लीस्थित मेदान्त अस्पतालमा उपचाररत राष्ट्रकवि माधव घिमिरे निको भएर घर फर्कने हुने
हुने भएको छ। सानो आन्द्रामा भएको रक्तस्राव नरोकिएपछि थप उपचारका लागि अघिल्लो बुधबार राष्ट्रकवि घिमिरेलाई दिल्ली लगिएको थियो। दिल्लीमा इन्डोस्कोपी गर्दा सानो आन्द्रामा दुई ठाउँ हलुका घाउ भएको पत्ता लागेको थियो। ती घाउलाई लेजर प्रविधिबाट डामिएको थियो। घिमिरे भोलि बिहान अस्पतालबाट डिस्चार्ज भएर सोझै एयरपोर्ट जाने र 10:30 बजे काठमाडौँ प्रस्थान गर्ने छोरा इन्डिभरलाई उद्धृत गर्दै हाम्रा दिल्ली सहकर्मी सुरेश राज नेउपानेले जनाएका छन्। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। दूधबाट उत्पादित वस्तुहरूको बजारीकरणका लागि सरकारले ध्यान नदिएको किसानहरूले आरोप लगाएका छन्। उनीहरूले आवश्यक बजारको व्यवस्था नहुँदा दूध किसान विस्थापित हुने अवस्थामा पुगेको दुखेसो समेत पोखे। 8 राष्ट्रिय तथा 18 अन्तर्राष्ट्रिय दूध दिवसको अवसरमा आज झापाको दमकमा आयोजित कार्यक्रममा किसानहरूले दुग्धजन्य वस्तुको खपतका लागि तत्काल कदम चाल्न सरकार समक्ष आग्रह गरे। दूध डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले दैनिक 48,50,000 लिटर दूध नेपाली आवश्यक भए पनि बजार नपाउँदा किसानहरूले भने दैनिक 1,00,000 लिटर दूध खेर फाल्नु परिरहेको जानकारी दिनुभयो। सरकारले मदिराजन्य वस्तुमा कर वृद्धि गरेको प्रति जिल्लाका मदिरा व्यवसायीले आपत्ति जनाएका छन्। उनीहरूले कर वृद्धि गर्ने सरकारी निर्णयका कारण वैधानिक रूपमा व्यवसाय गरिरहेका व्यवसायीहरू मारमा परेको बताएका छन्। मेची मदिरा व्यवसायी संघ माई पश्चिम झापाले आज पत्रकार सम्मेलन गर्दै सरकारले अवैधानिक तवरबाट गरेको कर वृद्धिले वैधानिक व्यवसायीहरू मारमा पर्ने आरोप लगाए। संघका अध्यक्ष प्रेम पाण्डेले 50% अल्कोहल भएका मदिरामा सरकारले 137% कर वृद्धि गर्नु अव्यवहारिक भएको बताउनुभयो। जिल्लामा रहेका विभिन्न आइपिएम पाठशालाहरूले आज एक विशेष कार्यक्रम गरी आइपिएम तालिम समापन एवं कृषक दिवस मनाएका छन्। कारितास नेपाल शाखा दमकको आयोजना तथा कारितास अस्ट्रेलिया र अस्ट्रेलिया एडको आर्थिक सहयोगमा सञ्चालनमा रहेको तालिम आज कमल गाउँपालिका 4 स्थित नवजागृत करेसाबारी समूहको आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रममा नवज्योति आइपिएम पाठशाला बुद्धशान्ति 2, नमुना आइपिएम पाठशाला शिव शताक्षी 2, नचानु आइपिएम पाठशाला बिर्तामोट र नवजागृति करेसाबारी समूह कमल 4 सहभागितामा आइपिएम तालिम समापन एवं कृषक दिवस मनाइएको हो। जिल्लाको गौराध नगरपालिकामा आज डेङ्गु रोग सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय झापाले सरकारवालाहरूसँग परामर्श लिन आयोजना गरेको कार्यक्रममा गौराध नगरपालिका भित्रका महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य चौकीका प्रमुख, जनप्रतिनिधिहरू सहभागी थिए। उक्त कार्यक्रमपछि गौराध क्षेत्रमा रहेका ग्यारेज, होटल तथा नालाहरूमा लामखुट्टेको लार्वा खोजी गरी नष्ट गरिएको थियो। हवस् त, झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशी बिदा हुन्छु, नमस्कार। झापा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। रोजगार अनुमति प्रणाली ईपीएस मार्फत दक्षिण कोरियामा काम गर्न जाने नेपालीहरूको सिप दक्षताको परीक्षण पनि गरिने भएको छ। सन् 2019 ईपीएस अन्तर्गतको कोरियन भाषा परीक्षाको छनौट प्रक्रियामा अङ्क प्रणाली भनिने नयाँ प्रणाली लागू गर्ने योजना रहेको मानव संसाधन विकास विभाग कोरियाले जनाएको छ। जस अन्तर्गत पहिलो चरणमा कोरियन भाषा परीक्षा तथा दोस्रो चरणमा सिप परीक्षण एवं कार्य दक्षताको मूल्याङ्कन गरिनेछ। दुवै चरणबाट पाएको अङ्कलाई जोडेर कुल प्राप्ताङ्कको सबैभन्दा धेरै अङ्क ल्याउनेलाई प्राथमिकताको आधारमा अन्तिम छनौट गरिनेछ। यसभन्दा अघि कोरियन भाषा दक्षताको आधारमा मात्रै कामदार छनौट हुँदै आएको थियो। अब कामदारको शारीरिक अवस्था, सिपको स्तर, सम्बन्धित कामको अनुभव जस्ता विषयमा पनि मूल्याङ्कन गरिनेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। मध्य अमेरिकी मुलुक निकारागुआमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा भड्किएको हिंसामा आज थप 15 प्रदर्शनकारीको मृत्यु भएको छ। दर्जनौ प्रदर्शनकारी घाइते भएका छन्। राष्ट्रपति ड्यानियल आर्टेगा विरुद्ध राजधानी मानागुआमा चर्किएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि 15 मृत्यु भएको प्रदर्शनकारीले बताएका छन्। निकारागुआ प्रहरीले भने गोली सरकारले नभई आपराधिक समूहले चलाएको दावी गरेको बीबीसीले जनाएको छ। राष्ट्रपति ओटेगाले सामाजिक सुरक्षा भत्ता कटौती गरेपछि सो निर्णय फिर्ता लिन माग गर्दै गत अप्रेलदेखि प्रदर्शन जारी छ। प्रदर्शनका क्रममा अहिलेसम्म 90 बढीको मृत्यु भइसकेको छ। अब खेल प्रसंग। नेपाल औपचारिक रूपमै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वान डे वरियतामा समावेश भएको छ। नेपालले गत मार्चमा भएको विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै ऐतिहासिक एक दिवसीय मान्यता पाएको थियो। आइसिसीले आज प्रेस विज्ञप्ति जारी गर्दै यसबारे जानकारी गराएको हो। क्रिकेटमा इमर्जिङ राष्ट्रका रूपमा चिनिएका राष्ट्रमध्ये स्कटल्याण्ड र युएईले यसअघि नै आइसिसीको वरियता पाइसकेका थिए। नेपाल र नेदरल्याण्ड्सलाई भने आज वरियतामा राखिएको आइसिसीले जनाएको छ। वरियता अनुसार स्कटल्याण्ड 28 अङ्कसहित 13 स्थानमा छ। 18 अङ्क पाएको युएई 14 र नेदरल्याण्ड्सले 13 अङ्क पाएको छ। नेपालसँग भने अङ्क छैन। नेपाल र नेदरल्याण्ड्सले आइसिसीको पूरै वरियतामा आउनका लागि अनिवार्य 4 खेल
खेल्नुपर्नेछ। ती खेलको नतिजापछि मात्रै वरियतामा घटबड हुने आइसिसीले जनाएको छ। अन्तर्राष्ट्रिय वानडे वरियतामा इङ्ल्यान्ड शीर्ष स्थानमा छ, दोस्रोमा इन्डिया, साउथ अफ्रिका तेस्रो र न्युजिल्यान्ड चौथो स्थानमा छन्। विश्व विजेता अस्ट्रेलिया पाँचौँ स्थानमा छ। वरियतामा त्यसपछि पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, वेस्ट इन्डिज, अफगानिस्तान र जिम्बावे रहेका छन्। त्यस्तै आयरल्यान्ड र स्कटल्यान्ड पनि वरियताको 12 र 13 स्थानमा रहेका छन्। प्रधानमन्त्री कप वन डे क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले दोस्रो जित दर्ता गर्दा समूह बीमा पुलिस र प्रदेश छले अङ्क बाँडेका छन्। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा 45 ओभरमा छुट्याइएको खेलमा आर्मीले दिएको 226 रनको लक्ष्य पछाएको प्रदेश एक 29.3 ओभरमा 119 रनमा अलआउट भएपछि विभागीय टोलीले 126 रनको जित हात पारेको हो। पुष्प थापाले 59 र राजन मगरले 24 रन जोड्न बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। आर्मीका सुसन भारीले सर्वाधिक 4 विकेट लिए। सुम्पाल कामी, सागरपुन र साहब आलमले समान 2 विकेट लिए। यसअघि टस जितेर प्रदेश एकले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको त्रिभुवन आर्मीले 45 ओभरमा 9 विकेट गुमाएर 225 रन बनाएको थियो। आर्मीका विनोद भण्डारीले सर्वाधिक 64 रन जोडे। अनिल मण्डलले 36 र नरेश बुढायरले 32 रन जोडे। प्रदेश एकका मनोज तामाङले 3, मिनाज थापा र फिरदोस अन्सारीले समान 2 विकेट लिए। समूह बी अन्तर्गत मुलपानी क्रिकेट मैदानमा प्रदेश 6 र नेपाल पुलिस क्लब बीचको खेल वर्षाले रद्द भएको छ। दुवै टोलीले 1-1 अङ्क बाँडे। प्रतियोगितामा भोलि प्रदेश 1 र सशस्त्र प्रहरी तथा प्रदेश 3 र 7 बीच खेल हुनेछ। विश्व फुटबलको महाकुम्भ सुरु हुन 13 दिन बाँकी छ। रुसमा आयोजना हुने विश्वकप फुटबलको 21 संस्करण सम्बन्धी विशेष प्रस्तुति आजबाट हामी कान्तिपुर डायरीमा प्रस्तुत गर्दैछौँ। बिहान र साँझको 6:30 तथा राति 9 बजेको बुलेटिनमा विश्वकप विशेष प्रस्तुति सुन्न सक्नुहुनेछ। नमस्कार, फिफा वर्ल्ड कप रसिया 2018 यहाँलाई स्वागत छ। वर्ल्ड कप स्पेसल लिएर साथी दिवा र प्रकाशसँगै म सूरज उपस्थित भएको छु। वर्ल्ड कप स्पेसलमा आज हामी विश्वकप फुटबलको इतिहास, समूह एमा रहेका राष्ट्रहरूको जानकारी र केही रोचक तथ्यहरू प्रस्तुत गर्नेछौँ। उरुग्वेमा 88 वर्ष अघि सुरु भएको विश्वकपको 21 संस्करण रसियाले आयोजना गर्दैछ र पहिलो पटक विश्वकप पूर्वी युरोपमा छिरेको छ। विश्वका राजनैतिक उतार चढाव विश्वकपले पनि बेहोर्यो। फलस्वरूप दोस्रो विश्वयुद्धको त्रासदीपूर्ण छायामा 12 वर्ष अर्थात् विश्वकपको 3 संस्करण हुन सकेन। विश्वयुद्धको समाप्तिसँगै ब्राजिलले 1950 विश्वकपको महाकुम्भ आयोजनाको अवसर पायो। त्यस यता विश्वकप नियमित आयोजना हुँदै आएको छ। हालसम्म फ्रान्स, इटाली, ब्राजिल, जर्मनी र मेक्सिकोले 2-2 पटक विश्वकप आयोजना गरिसकेका छन्। उरुग्वे, स्विजरल्यान्ड, स्विडेन, चिली, इङ्ल्यान्ड, अर्जेन्टिना, स्पेन, अमेरिका, कोरिया र जापान तथा साउथ अफ्रिकाले आफ्नो भूमिमा मेडन विश्वकपको आयोजना गरिसके। पहिलो संस्करणमा 13 राष्ट्रले खेलेर सुरुवात गरेको विश्वकप फुटबलमा सन् 1998 यता 32 राष्ट्रले सहभागिता जनाउँदै आएका छन्। 210 राष्ट्रबाट विभिन्न चरणको छनौट पार गरी 32 राष्ट्रले विश्वकप फुटबलका लागि स्थान बनाएका हुन्। 12 मार्च 2015 15 नोभेम्बर 2017 सम्मको छनौट प्रक्रियामा 872 खेल भएका थिए। त्यसमा 2.81 को औसतमा 2454 गोल भए। रसिया विश्वकपमा युरोपबाट आयोजक सँगै बेल्जियम, जर्मनी, इङ्ल्यान्ड, स्पेन, पोल्यान्ड, आइसल्यान्ड, सर्बिया, फ्रान्स, पोर्चुगल, स्विजरल्यान्ड, क्रोएसिया, डेनमार्क र स्विडेन गरी 14 राष्ट्र सहभागी हुनेछन्। एसियाबाट इरान, दक्षिण कोरिया, जापान, साउदी अरेबिया र अस्ट्रेलिया सहभागी छन्। त्यस्तै अफ्रिका र दक्षिण अमेरिकाबाट पनि 5-5 टोलीले रसिया विश्वकपमा प्रतिस्पर्धा गर्नेछन्। अफ्रिकाबाट नाइजेरिया, इजिप्ट, सेनेगल, ट्युनिसिया र मोरक्को सहभागिता रहँदा ब्राजिल, उरुग्वे, अर्जेन्टिना, कोलम्बिया र पेरूले दक्षिण अमेरिकाको प्रतिनिधित्व गर्नेछन्। मेक्सिको, कोस्टारिका र पानामाले उत्तर अमेरिकाबाट विश्वकप फुटबलमा सहभागिता जनाउनेछन्। ग्रुप ए। दुई पटकको विश्वकप विजेता उरुग्वे रहेको ग्रुप एमा आयोजक रसिया, साउदी अरेबिया र इजिप्ट रहेका छन्। उरुग्वे 13 विश्वकप खेल्न लागेको उरुग्वे समूह एकको सशक्त टोली हो। अनुभवका आधारमा पनि विश्वकपको पहिलो आयोजक पाएको छ। सन् 1930, 1950, 54, 62, 77, 74, 86, 90, 2002, 2010 र 2014 को विश्वकप खेलिसकेको छ। आधुनिक फुटबलको जन्म भए यता महाकुम्भमा राम्रो छाप छोड्न असफल उरुग्वे यसपटक त्यसमा क्रमभङ्गताको खोजीमा हुनेछ।
सोभियत संघको नाममा 1958, 62, 66, 70, 82, 86 र 90 का विश्वकपमा सहभागिता जनाएको रसियाले सन् 1994 को अमेरिका विश्वकपबाट मात्रै पछिल्लो नाम प्रयोग गरेको थियो। त्यसपछि 2002 र 2014 पनि रसियाको विश्वकप सहभागितामै सीमित भयो। सन् 1966 को इङ्ल्यान्ड विश्वकपमा हात पारेको चौथो स्थान नै रसियाले प्राप्त गरेको ठूलो उपलब्धि हो। साउदी अरेबिया। कुनै समय एसियाको जायन्ट किलर उपनाम पाएको साउदी अरेबिया विश्वकपको पाँचौं सहभागितालाई यादगार बनाउन चाहन्छ। सन् 1994 को अमेरिका विश्वकपमा हात पारेको 12 स्थान भन्दा माथि उक्लिन साउदी अरेबिया संघर्षरत छ। विश्वकपमा उसको बाँकी अनुभव 1998, 2002 र 2006 को संस्करण सम्म मात्रै छ। 1934 पहिलो पटक विश्वकप खेलेको इजिप्ट 56 वर्षपछि 1990 दोस्रो पटक विश्वकप फुटबलका लागि छनौट भएको थियो। तेस्रो विश्वकप खेल्न झन्डै 3 दशक पुरेको इजिप्टलाई राम्ररी थाहा छ यसको फाइदा कसरी उठाउने। समूहगत चरणबाट माथि जान नसकेको इजिप्ट इतिहास रच्ने ध्याउनमा छ। रोचक तथ्यहरू। चार पटकको विश्वकप विजेता इटली 60 वर्षपछि यसपटक विश्वकपमा छनौट हुन सकेन। 3 पटक विश्वकपको फाइनल यात्रा तय गरेको नेदरल्यान्ड्स 48 वर्षपछि महाकुम्भको साक्षी बन्न पाएन। अन्य अभागी टोलीमा चिली, अमेरिका, क्यामरुन, घाना र आइवरी कोस्ट यो पटक विश्वकपमा छनौट हुन सकेनन्। रसिया विश्वकप 11 शहरका 12 स्टेडियममा आयोजना हुँदैछ। राजधानी मस्को मात्र एउटा शहर हो जहाँ 2 स्टेडियम छन्। मस्कोका लुज्निकी र स्पार्टक रङ्गशालामा विश्वकपका खेल हुनेछन्। जाँदाजाँदै न्युज मेकर अफ द डे। सरकारका कामप्रति असन्तुष्टि जनाउनु प्रमुख प्रतिपक्षीको धर्म नै हो भनिन्छ। सत्तापक्षको सरकार, प्रतिपक्षीको संसद। आर्थिक वर्ष 2075-76 लागि सरकारले बजेट ल्याएपछि खरो विरोधमा उत्रिएको नेपाली कङ्ग्रेसले बजेटलाई आश्वासनमुखी रहेको मात्रै टिप्पणी गरेन, यसले जनतालाई भ्रमित पारेको समेत बताउँदै आएको छ। संसदमा जारी बजेटमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै पूर्व अर्थमन्त्री समेत रहेका कङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेट मार्फत सपना बाँडिएको तर जनतामा आश जगाउन नसकेको बताउनुभयो। कार्कीको सोही अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी रमेश र म प्रतीक्षा विदा हुन्छौ। नमस्कार, शुभरात्री।